छु एङ्गमरी खमा दिन खजी माया लाला विवा ओ खबम खजी गदिन खजी माया लाला विवा I know me.
Amran Batajim Kedar Nadim Natsamo Brahmo Bagade Chunam Rangjim Manri Dolomona Garibi La Karan Se Yula No Bachalan Se Dumjala Jatara Usiri Nakhaji Mughlan Saudiri Lahare Pipal Jodi Mabar Dil Mulaye Lahal Khabar Namsala jojo ali ake mam chamula jai
भनेर ल्याउनुहोस् जतिन खासै मिखली लवाल गारेन ताला से मयाल याल दुखा से थारेन ता दोजी ज्ञान रिमुला जाइरेन कोन जोदा भा तोर तोर लारी छांग माला सेम नासी जिउया ना खाला लो खल्दै आ जाना तुया माया आग्राना तियार लो थारे खामानी निर्दी माया ने यार कामानी खाई मामा ताला सेव तरबर खाई मामा सुखाला सेम रंगला नयुलरी धोस
साथे रिमती लाई लाई रंगोला बिबदी ना खाना गादे नतीजी आ जाना रेशम स्याङ्गो तामाङ हजुरको दुला यसरी दुलै पक्षमा यही कास्की जिल्ला साबिकको मिजेरे गाउँ विकास समिति अन्तर्गत वडा नम्बर एक हालको मादी गाउँपालिका आठ रबै डाँडा निवासी दलबहादुर डुमजन बोमजन तामाङ र सुखमाया स्याङ्गो तामाङको कान्छी सुपुत्री निधि तामाङ निधि बोमजन तामाङको यो कार्यक्रम आजको यहाँहरूलाई जानकारी गराउन चाहन्छु र म टेकबहादुर तामाङ यही तामाङ बौद्ध सेवा समितिको सदस्य
नेपाल तामाङ गेदुङ कास्कीको उपाध्यक्ष आजको यस कार्यक्रमको ताम्बाको चाहिँ भूमिका निर्वाह गर्नुको लागि मलाई यहाँले नियुक्त गरेको छ। अब यहाँ अहिले हामी यो लगन गर्ने बेलामा यो दुलोको माइतीले माइतीले के अरे दुलालाई आजको दुलालाई चाहिँ नौनी घिउरो चाहिँ कलरको फुल नङ्गल मेन्दो भन्छ नङ्गल मेन्दो उहाँले दिनुहुन्छ दिनु दिएपछि यो यो नङ्गल मेन्दो र यो ऊ चाहिँ टोपी मिला निकाल्नु त्यो नौनी नौनी यो अब दुलाले हाम्रो यो मानमा चाहिँ सिन्दुर भरे जसरी यसरी लगाइदिन्छ अनि नङ्गल मेन्दो लगाइदिन्छ यही नै हो हाम्रो सबभन्दा मुख्य पनि यो जुन लगन भनिन्छ हाम्रो सम्पूर्ण जनता पक्षबाट आउनु भएको मित्रहरूलाई माथि तलामा चाहिँ गएर खाजा ग्रहण गरिदिनु हुन म अनुरोध गर्छु। धन्यवाद। हुनुहुन्छ अहिले 86 वर्ष उमेरमा पनि म जोइको भूमिका निर्वाह गर्छु भन्दाखेरि अति हौसला बढेको छ। जोइ पनि सबभन्दा ठुलो जोइ कमजनको र अहिले 86 वर्षको उमेर पुग्नुभयो तर म जोइको भूमिका निर्वाह गर्छु भने अगाडि आइदिनु भएको छ एकपल्ट उहाँलाई दीर्घायुसहितको ताली मारिदिनु होला प्लिज। किनभने आत्मबल भनेको यस्तो हुँदो रहेछ हामी त के हुने हो थाहा छैन तर हाम्रो सामु आज 86 वर्षको उमेरको वृद्ध बाले चाहिँ म ज्वाइँको भूमिका निर्वाह गर्छु भनेर चाहिँ आउनु हुँदाखेरि हामीलाई साह्रै गौरव लागिरहेको छ। यसरी अब म यहाँ ज्वाइँहरू दुईजना हुनुहुन्छ यहाँलाई म हाम्रो रिथममा थिममा के चाहिने हो त्यही कुराहरूको लिस्ट छ यहाँ त्यो लिस्ट एकपल्ट वाचन गर्छु र त्यो भित्र यो सामानहरू आएको छ कि आएको छैन भन्ने कुरा चाहिँ हाम्रो ज्वाइँले चेक गर्नुहुन्छ अनि हाने उहाँको ज्वाइँले चाहिँ बुझाउनुहुन्छ है त त्यो म एकपल्ट वाचन गरिदिन्छु त्यो अनुसारले तपाईँले चेक गर्नुहोला है बा यहाँ आउनुहोस्। थिमको मुली सेलकर एउटा थिमको एक माना चामल थिमको 12.5 रुपियाँ एकछिन है चार दामको
एउटा पङ सालकर अनि 12 पाथी कोदोको आएर 3 पाथी चामलको मलाई 12 बिसा रोटी एउटा लाने खसी एउटा कुखुरा कुखुरा चाहिँ पहिले चलेर आएको हुनाले त्यो आज पर्दैन है नत्र चलवा आछैन भने पर्छ नत्र पर्दैन अनि जिउँदो माछा एक माना दही थोरै नाउने घिउ आमाको दुधको भाडा भनेर चाहिँ एउटा क्रमो चाहिँ उडाउने चलन छ हाम्रो एउटा क्रमो ल्याउनु भयो होला है त्यसरी नजिकको माइतीलाई एउटा स्यालकर मामा आस्याङलाई एउटा स्यालकर दिदी बहिनी अनानञ्जन ननञ्जनलाई एउटा स्यालकर कानमा ताम्बालाई एउटा स्यालकर ताम्बालाई एउटा स्यालकर बुझी माथि बुझी बुझाइसकेको कुराहरूमा केही भुलचुक भयो कि भन्ने एउटा अर्को एउटा स्यालकर गरेर यो स्यालकरहरू हामी तयार गर्छ अहिले तर यो सामानहरू तपाईँले ल्याउनु भएको कुरो यहाँलाई भनेर बुझाइदिनु होला धन्यवाद अनि 12 बिसा रोटी यो मेरो विचारमा अघि उता पनि लगेर खाएको छ यो 12 बिसा नै ल्याएको थियो है ल ठिक छ खसी खसी हिजै ल्याइसकेको छ है कुखुराको भाले चाहिँदैन अब अस्ति नै एकपटक चलोमा खाएको छ है यसरी त्यो भएर मैले त्यो गर्दैछु तर फेरि पनि म बिचबिचमा इम्पोर्टेन्ट कुराहरू चाहिँ शब्दहरू चाहिँ म यो तामाङ भाषामा नै बोल्नु छ है प्रायः यसरी अब भन्छ हाम्रो आमाको दुधको भाँडा भनेर एउटा क्रम त्यो बुझ्नु होला आमै यसै भन्छ है त्यसलाई हाम्रो तामाङ भाषामा आमै यसै किनभने आमा भन्ने यस्तो चिज रहेछ जो कि हामी सबै आमाबाट जन्मेको कुनै अरू प्रक्रिया छैन हामी जन्मिनुको लागि आमालाई साह्रै दुःख हुन्छ अरे हामीले जन्म दिने आमालाई जे दिएर पनि सक्दैन अरे पुग्दैन अरे त्यही कारण यो उपचार एउटा विवाहको समयमा एउटा क्रम भनेर ल्याइदिन् एउटा आमाको दुधको भाँडा यसैले ऊ होस् भन्ने एउटा मान्यता हाम्रो जुजु पुर्खाले राख्नु भएको थियो त्यस कारणले त्यही समयदेखि यो चाहिँ चलन छ हाम्रो त्यो एउटा ल्याउने चलन छ है त माछा जिउँदो माछा हामीले यसको विषयमा अलिकति म भनौँला यो यसरी लगभग लगभग यही र चब्रे जो मसला नुन तेल मसला पनि भन्छ त्यो तयार गरिदिनु होला अनि कोको मेन्दो भनिहाल्यो नङ्गल मेन्दो पनि भन्छ यसलाई कोको मेन्दो पनि भन्छ नङ्गल मेन्दो पनि भन्छ त्यो चाहिँ नङ्गल मेन्दो भनेको चाहिँ नङ्ग्री बुबै मेन्दो हुन्छ नि यो जुन त्यो आकार बनेको छ जुनको घामको जस्तो आकार हुन्छ त्यो भित्र त्यही भएर हाम्रो जुजु पुर्खाले यो साह्रै राम्रो फुल यो चिजलाई चाहिँ हामीले चलन गर्नुपर्छ भन्ने गर्नुभएको रहेछ यसरी यो है को मेन्दो यो चारधाम दिनु पर्यो चारधाम र एक ल थिम रिम्थिम तोबै सामानमा चुमान यो हो सबै सायद आइसक्यो होला होइन बा ल पायो ए मलाई मैले बिर्सेछ है ठिक छ यो कति कति
सुन कि मलाजी भन्छ धानको मतलब भात भन्छ भने मला चावल चामलको चाहिँ भतिजाड भन्छ त्यो मलाजी लाग्यो किताब चाहिँ है सो मलाजी पति सोप कि लैन तर पति सोप आरे जोडी धान्दै एउटा प्रतीकको रूपमा हामीले एउटा हिजो युजी पुर्खाले राखेको चाहिँ तिन पाथीको मलाजी भन्थ्यो तिन पाथी भन्छ तिनटै गयो भने त्यसलाई तिन पाथीको मान दिएर हामी लिने चलन छ है त यो खानाहरू यो जुन छ यहाँ पनि हस्तान्तरण गरिदिनु होला पाइसकेन ल अब यो लिस्टमा भएको सबै सामानहरू मैले बुझेँ भनेर एकपल्ट हजुरले भनिदिनु होला सामान जम्मै सामान पाउनु जति मैले बुझिरहेँ धन्यवाद हाम्रो बालाई चारवटा यो चारवटा दाम म दुलाईको चाहिँ बाउको हातमा हालिदिन्छु यो चाहिँ चार दाम मैले उहाँ दिइसकेको छु तर यो चार दाम चाहिँ एक दाम चाहिँ दुलीलाई नै दुलीको हातमा हालिदिनुपर्छ उहाँले एक दाम चाहिँ आफूले राख्नुपर्छ अब रह्यो दुई दाम त्यो दुई दाम चाहिँ फेरि नजिकको आफ्नो दाजुभाइलाई चाहिँ दिनुहुन्छ यो यसको अर्थहरू छ अलिकति म यसको अर्थतिर लगाउन चाहन्छु दुलीलाई जो एक दाम दिएको हुन्छ त्यो चाहिँ आजको दिनमा मेरो छोरीलाई कन्यादान गर्ने तयारीमा छ कन्यादान गर्दैछ सबै चिज मेरो छोरीको शिव कला रूप रङ हरेक चिज मान्छेमा हुनुपर्ने गुण हरेक चिज मैले आज कुटुम्बको हातमा कन्यादान गरेर बुझाउँछु तर एउटा पैसा चाहिँ यो एक दाम चाहिँ म छोरीलाई नै दिन्छु भनेर चाहिँ भन्नुहुन्छ त्यो चाहिँ के हो भन्दाखेरि त्यो एक दाम दिएको अर्थ चाहिँ हरेक कदमगाल यो जन्मदेखि मृत्यु अवश्य नै छ त्यो बेलामा चाहिँ मेरो मैले कुटुम्बले मलाई बुझाउनुपर्छ अन्तिम समयमा भन्ने चाहिँ बाचा गरेर उहाँलाई दिएको हुन्छ अनि एकदम आफूले राख्नुहुन्छ तपाईँले राख्नुहोस् अनि यो दुईटा दाम चाहिँ उसको नजिकको चाहिँ दाजुभाइलाई चाहिँ दिनुहुन्छ यो चार दामको यसरी बुझाइसकेको छ है उसको हामीले उहाँको दाजुभाइहरू आठजना यहाँ त धेरै पनि हुनसक्छ होइन दाजुभाइहरू आठ भन्दा पनि धेरै हुनसक्छ नि तर आठजना भनेको अहिले आठवटा दाम हामीले आठ मान्छेले चाहिँ बाँड्नुहुन्छ तपाईँले बाँडिदिनु होला त्यो बाँड्ने बार त के हो भन्दाखेरि हामी एकै दिनमा त बढ्दैनौँ नि अनि यो यो रि चाहिँ अन्तिम समयमा यो आजको दुलाईको चाहिँ जुन हाम्रो बुहारी अथवा जो पनि छ अहिले आजको दुलाईको चाहिँ अन्तिम समयको चाहिँ रि चाहिँ तपाईँलाई हामी बुझाउने छु भनेर चाहिँ प्रतिबद्ध गर्ने कडी हो यो आफ्नो जन्ती पक्षमा आफ्नो दाजुभाइ यसको अर्थ के नै हो अन्तिम समयमा मृत्यु भएको बेलामा तपाईँको चाहिँ यो भोमजेन स्या अथवा भोमजेनको हि हामी तपाईँकै गाउँमा ती सामु हामी बुझाउनेछु भनेर चाहिँ प्रतिबद्ध गर्नेको लागि यो आठवटाको दाम हो मेरो नाम टेक बहादुर भोमजेन म दुलाईको बाबा आज मेरो छोरी यो मितिमा मैले रेशम स्याङ्गो लाई कन्यादान गरेर बुझाएको छु तर सबै थोक बुझे पनि मेरो भोमजेन रि भोमजेनको रि
मैसँग रहनेछ यो अन्तिम समयमा यो अन्तिम समयमा मेरो छोरीको चाहिँ देहान्त भएको बेलामा मेरो छोरीको देहान्त बेलामा मलाई देखाउनु पर्नेछ मलाई बुझाउनु पर्नेछ मलाई देखाउनु पर्नेछ र मलाई बुझाउनु पर्नेछ धन्यवाद यो बाउ माइतीको बाउहरूको चाहिँ यो प्रतिबद्धता छ हामीले यो लिस्टमा 10,000 रोटी 50,000 रुपियाँ भन्ने कुराहरू छ तर हामीले अहिले एउटा मात्रै हालेको छ किनभने 10 रुपियाँ 20 रुपियाँ राख्दा पनि हुन्छ ठिक तैँले त्यहाँ देऊ ल्याउ त अहिले यो बाउलाई चाहिँ एउटै सल्कर छोरीले दिएको छ अब त्यो ढोकेर ल भयो भयो उता लिएर बस अब अनि आमा आउनुहोस् ल यहाँ फुपूलाई पनि एउटा पङ ग्रहण गरिसक्नु भएको छ है केही यो कमी कमजोरी भयो कि न्युत्व छर्व भन्छ हाम्रो अब हामी सबैको भाग आफ्नो आफ्नो भाग पायो भन्दाखेरि पायो भनिदिनु होला है अहिले यो आजको चाहिँ टिम रिमको चाहिँ भाग हामी आफू सबैले पाउनु भयो ल पायो पायो भन्नुहोस् तर यो सबै यो खास भाषा भएको छ तर तामाङ भाषामा हुन्छ है यो तामाङ रिमठिम बुझाई
चाँगछर आज ल्याएको तामाङ रिमठिम बुझाई चाँगछर आज ल्याएको कहिले नि न घटोस् मन मुटु कहिले नि न फाटोस् माया त कहिले नि न घटोस् मन मुटु कहिले नि न फाटोस् डम्फुरे तम्बाको आशिषले सोचेको सबै पुरा होस् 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 डम्फुरे तम्बाको आशिषले सोचेको सबै पुरा
हमरी खमा विवाह म बन्धनमा बाँध्नु भएको छ स्याङ्बोको छोरा वहाँ उनीहरूले 5,000 अनि बहिनी भनेर एकजना हाम्रो यति नजिकको मित्र हुनुहुन्छ मङ्गल दिनु उहाँबाट 10,000 दिनुभएको छ टोटल हाम्रो आज 30,000 रुपियाँ पैसा उठेको छ सधैँ उहाँहरूको जीवनमा सुखमय रहोस् खुसी रहोस् निरोगी रहोस् भन्दै भगवान् बुद्धसँग प्रार्थना गर्दै म पनि यो दुई शब्द एन्टिङ अन्त गर्न चाहन्छु ल सुफ्याफुल्ल मनबाट आजको ढुला दुलाईको दम्पत्य जीवन सफल रहोस् भन्ने चाहिँ शुभकामना हामी यहाँबाट कसको आम्रोली भनी सबै मनभित्र राम्रो होस् भन्ने सोच कामना एउटा मनोकामना दिनु राम्रो होस् मेरो लागि मेरो जीवनमा सोली र डोली भैरक सगुन गनवर तम्बा डम्फुरे माघीमा बिहे भयो आज छोरी त दियो अस्याङले माघीमा बिहे भयो आज छोरी त दियो अस्याङले चाङछा र माछालाई छेफुल्ला अस्याङ स्याङलाई प्याफुल्ला You say,
हिमा साहित हेरे को दोखा मा पानी मिले को हिमा साहित हेरे को लोखा मा पानी मिले को तामाङ रिमठिम बुझाई चाँगछर आज ल्याएको तामाङ रिमठिम बुझाई चाँगछर आज ल्याएको त कहिले नि नघटोस् मनमुटु कहिले नि नफाटोस् माया त कहिले नि नघटोस् मनमुटु कहिले नि नफाटोस् डम्फुरे तम्बाको आशिषले सोचेको सबै पुरा होस् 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 डम्फुरे तम्बाको आशिषले सोचेको सबै पुरा होस्।